इफ आई टेल यु नेपालको सिभिल वारको बिगिनिङमा अर्को एउटा देशको धेरै ठुलो हात थियो, के तपाईँ पत्याउनुहुन्छ? र यदि तत्कालीन माओवादी त्यो देशबाट प्रेरणा नपाएको भए सायद नेपालमा सिभिल वार नै हुन्थेन। यदि तपाईँले इन्डिया र चाइना गेस गर्नुभयो भने दुईटै एन्सर रङ हो। भिडियोको अन्तिमसम्ममा तपाईँले आफ्नो एन्सर पाउनुहुनेछ। कम जनशक्ति भएको र पपुलारिटी पनि कम भएको तत्कालीन माओवादी जनयुद्धमा जान सक्छ भनेर कसैले सोचेको पनि थिएन र यदि लडाईँमा गइहाले पनि लडाईँलाई लामो समयसम्म सस्टेन गरिराख्ने सामर्थ्य उनीहरूसँग थिएन। सो वेलकम टु द सेकेन्ड एपिसोड अफ नेपाल सिभिल वार एक्सप्लेन द बिगिनिङ, जहाँ हामी माओवादीको सुरुवातका दिनका कुरा गर्नेछौँ र लडाईँ एक्चुअली कसरी सुरु भयो भन्ने बारे डिस्कस गर्नेछौँ। आई एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट। लास्ट एपिसोडमा हामीले 2046 सालको जनआन्दोलनपछिको पहिलो चुनावमा फरक विचारधारा बोकेका कम्युनिस्टहरूले संयुक्त जनआन्दोलन मोर्चा गठन गरेको बारे कुरा गरेका थियौँ। संयुक्त जनमोर्चाको एउटा मुख्य पार्ट माओवादी एकता केन्द्र थियो, जसका लिडर प्रचण्ड थिए। चुनावको नतिजाले मोर्चालाई ठुलो सत्ता लाग्यो। सरकारको गतिविधि चित्त नबुझेको मोर्चाले 2048 साल चैत 24 गते बन्दको घोषणा गर्छ। बन्दको दिन बिहानै पुलचोकमा पुलिस र कार्यकर्ता बीच झडपमा 2 जना कार्यकर्ताको मृत्यु हुन्छ। त्यही दिन दिउँसो टुडीखेलमा ठुलो र्यालीको आयोजना गरिन्छ। टुडीखेलमा फेरि प्रहरी र मोर्चाका कार्यकर्ताका बीच झडप हुन्छ। प्रहरीले सिचुएसनलाई आफ्नो कन्ट्रोलमा राख्न ओपन फायर गर्छ र कैयौँ व्यक्तिको मृत्यु हुन्छ। ह्युमन राइट्सका अनुसार त्यस दिन कम्तीमा पनि 14 जना व्यक्तिको मृत्यु भएको थियो। मोर्चाको कार्यदिशा र योजना के भन्ने बारे मोर्चामा धेरै ठुलो विवाद र कन्फ्युजन हुन्छ। यसको नतिजा यसको 2 वर्षपछि प्रचण्ड र बाबुराम भट्टराई आफ्नो समूह लिई माओवादी एकता केन्द्र छोड्छन् र आफ्नै पार्टी स्थापना गर्छन्, जसको नाउँ पछि परिवर्तन गरेर नेकपा माओवादी राखिन्छ। पार्टीको अनुहारको रूपमा बाबुराम भट्टराई रेडियो, पत्रिका र टिभीमा देखा परे पनि प्रचण्ड यस घटनापछि अन्डरग्राउन्ड हुन्छन् र तयारी सुरु हुन्छ सेन्ड्रियो लुमिनोसोको। सेन्ड्रियो लुमिनोसा, जसलाई इङ्ग्लिसमा द साइनिङ पाथ भनियो, बुझ्न हामी 10 वर्ष पछि फर्किनुपर्छ। 2039 सालमा कम्युनिस्ट आन्दोलनका नेता मोहन विक्रम सिंहले नेकपा मसालको गठन गर्छन्, जसमा चित्रबहादुर केसी, मोहन वैद्य, सीपी गजरेल लगायत भविष्यका नेता बाबुराम भट्टराई र प्रचण्ड पनि हुन्छन्। 2040 साल फागुनमा संसारभरिका 17 कम्युनिस्ट पार्टी फ्रान्समा भेला हुन्छन् र रेभोल्युसनरी इन्टरनेसनलिस्ट मुभमेन्ट RIM गठन गर्छन्, जसको उद्देश्य संसारभरिका क्रान्तिकारी कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याई एउटै आइडियोलोजी बनाउने थियो। नेकपा मसाल यो RIM को फाउन्डिङ मेम्बर बन्यो। यो त्यस्तो घटना थियो जुन घटनाले सबै थोक परिवर्तन गरिदियो। RIM को 17 संस्थापक पार्टीमध्ये पेरुको कम्युनिस्ट पार्टी पनि एक थियो। ब्राजिलको छिमेकी देश पेरुमा कम्युनिस्ट पार्टी पेरुले जनयुद्ध सुरु गरेको 4 वर्ष भइसकेको थियो। कम्युनिस्ट पार्टी पेरुका लिडर अबिमेल गुजमन जनयुद्धलाई सेन्ड्रियो लुमिनोसा भन्थे अथवा साइनिङ पाथ भन्थे। अबिमेल गुजमन, जो युनिभर्सिटीमा फिलोसफीका टिचर थिए, उनका फलोअर्स उनलाई प्रेसिडेन्ट गोन्जालो भन्थे। तपाईँलाई अचम्म लाग्न सक्छ, तर पेरु र नेपाल लगभग उस्तै छन्। पेरु र नेपालको सामाजिक र इकोनोमिक स्ट्रक्चर लगभग उस्तै छ। 1980 अगाडि पेरुमा मिलिट्री शासन थियो। मिलिट्री शासन हटे पनि सरकारसँग चित्त नबुझेपछि अबिमेल गुजमनले दुर्गम एजाकुचो गाउँबाट गुरिल्ला स्टाइल लडाईँ सुरु गर्छन्। एजाकुचो गाउँ पेरुको एन्डियन माउन्टेन रेन्जको एउटा पहाडी क्षेत्र थियो, जस्ट लाइक हाम्रो रुकुम रोल्पाको एरिया, र त्यहाँ पनि ब्याकवर्ड र मार्जिनलाइज्ड कम्युनिटीको मान्छेको मेजोरिटी थियो। पेरु सरकारले त्यस क्षेत्रमा धेरै कम लगानी गरेको थियो र सबै लगानी देशको राजधानी लिमामा फोकस थियो। एक्ज्याक्ट सेम हाम्रो नेपालमा पनि भयो। सबै फोकस काठमाडौँमा मात्र थियो। इनफ्याक्ट यदि तपाईँले जनयुद्ध अगाडिको बजेट डिस्ट्रिब्युसन हेर्नुभयो भने रुकुम र रोल्पा एरियाले सबैभन्दा कम्ती फन्ड पाएका थिए। रुकुम रोल्पामा जस्तै एजाकुचो गाउँमा पनि डेभलपमेन्ट अलमोस्ट शून्य थियो। तर पेरुमा आन्दोलन विफल हुन्छ।
1992 मा अभिमेल गुजमन पक्राउ पर्छन्। नो सरप्राइज, उनलाई पेरुमा समातेपछि नेपालमा पनि उनलाई रिहा गर्न आन्दोलन गरिन्छ। प्रचण्ड अभिमेल गुजमन र उनको स्ट्र्याटेजीलाई नजिकबाट हेरिरहेका थिए। नेपालका माओवादीहरूलाई पेरुबाट सिक्ने राम्रो मौका थियो। पेरुमा जनयुद्ध हतारमा सुरु गर्नु पर्यो, तर नेपालका माओवादीसँग तयारी गर्न प्रशस्त समय थियो। माओवादी एकता केन्द्र छोडेपछि अन्डरग्राउन्ड भएका प्रचण्डले साइनिङ पाथ र पेरुमा घटेका घटनालाई राम्रोसँग एनालाइज गर्न थाले। अनि सुरु भयो नेपालमा जनयुद्धको लागि पहिलो ट्रेनिङ, जसलाई सिजा क्याम्पेन भनियो। बहुदलपछि विभिन्न पार्टीका सरकार बने पनि उनीहरूले फेरि त्यही पञ्चायत शासनकै शक्तिशाली र बलिया व्यक्तिहरूलाई चलाए। गाउँ र दुर्गम क्षेत्रमा फेरि त्यही पुरानो व्यक्तिले शासन गर्दा जनतामा परिवर्तन आएको कुनै पनि भाव देखिएन। विशेष गरी रुकुम र रोल्पा, जुन माओवादीको शक्ति केन्द्र नै थियो, जहाँ पछिल्लो चुनावमा जितेका 9 मध्ये 2 सिट यहीँको थियो। यस दुर्गम क्षेत्रका केही शक्तिशाली नेता सरकारसँग मिल्छन् र प्रहरीसँग मिली आफ्नो विरोध गर्ने व्यक्तिहरूलाई दबाउन थाल्छन्। यसरी दबाउँदै जाँदा त्यस क्षेत्रका युवा र प्रहरी बीच बेला बेलामा झडप भइ नै रहन्थ्यो। यो द्वन्द्व त्यस बेला चुलियो जब सरकारको पक्ष लिएका नेताहरूले आफ्ना अपोजिसनका नेताहरूलाई स्थानीय विकास कमिटीको चुनावमा नाम दर्तासम्म गर्न दिएनन्। सरकार विरुद्ध उठेको कुनै पनि आवाज प्रहरीले उठ्नै दिएन। त्यही समयमा अन्डरग्राउन्ड भएका माओवादीहरू सिजा क्याम्पेन सुरु गर्छन्। सिजा क्याम्पेन रुकुम र रोल्पाका 2 अग्ला पहाड सिस्ने र जलजला मिसाएर बनाइएको थियो, जसको उद्देश्य पार्टीका कार्यकर्ताहरूलाई सिकाउने र लडाईँको लागि तयार गर्ने थियो। 2051 सालसम्म आइपुग्दा त्यस क्षेत्रमा हिंसा धेरै गुणा बढिसकेको थियो। सरकारले वार्ता र सहमतिबाट सुल्झाउनु पर्ने यस समस्यालाई अर्कै बाटोतिर लान्छ। तत्कालीन गृहमन्त्री र नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काले अपरेसन रोमियो सञ्चालन गर्छन्। अपरेसन रोमियो प्रहरीको पूरा बल प्रयोग गरी त्यस क्षेत्रमा कन्ट्रोल आफ्नो हातमा लिने मिसन थियो। यसरी प्रहरी चलाउनुमा सरकारको 2 कारण थियो। पहिलो कारण सरकारसँग हात मिलाएका त्यस क्षेत्रका स्थानीय नेतालाई यो देखाउने थियो कि शक्ति उनीहरूको हातमा थियो। अर्को कारण 2047 सालको संविधानले सेनाको कमान राजाको हातमा दिएको थियो भने सरकारसँग पुलिस मात्र थियो। तर यस अपरेसनले त्यस क्षेत्रका युवा अझै सरकारप्रति नकारात्मक हुँदै गए। बाबुराम भट्टराईले जनयुद्ध सुरु हुन केही महिना अगाडि एउटा नेपाली पत्रिकामा अन्तर्वार्ता दिएका थिए कि अपरेसन रोमियोमा सरकारले 1500 भन्दा धेरै पुलिस र कमान्डो प्रयोग गरी सोझा र गरिब किसान जनतामा डर र शोषण गरेको बताए। हजारौंलाई जेल हालियो र अमानवीय व्यवहार गरियो। तर माओवादी यस दबावका बावजुद बाँच्न सफल भयो, किनकि रुकुम र रोल्पाको जियोग्राफी पहाड र जंगलले भरिएको थियो, जहाँ प्रहरी पुग्न धेरै गाह्रो थियो। त्यस क्षेत्रका युवा जो माओवादी आन्दोलनमा भाग लिने वा नलिने सोच्दै थिए, सरकारको यस विभेदकारी अपरेसन रोमियोपछि बदलाको भावमा उनीहरू माओवादी शक्तिमा गाभिन जान्छन्। माओवादी शक्तिले दुर्गम क्षेत्रबाट लडाईँ सुरु गर्ने अर्को कारण त्यस क्षेत्रमा पहिलेदेखि चलिआएको जातीय सांस्कृतिक आन्दोलन पनि थियो। वर्षौंदेखि यस क्षेत्रका जनजाति र मगर समुदायका युवाहरू सरकारसँग लडिरहेका थिए, तर यस आन्दोलनले कहिले पनि मूर्त रूप लिन सकेको थिएन। माओवादी नेताहरूले आफूलाई यस आन्दोलनलाई अगाडि लाने शक्तिको रूपमा प्रस्तुत गर्छन्। सरकार र केन्द्रबाट हेपिएको महसुस गरेका त्यस क्षेत्रका जनताले माओवादी नेताहरूलाई आफ्नो महसुस गरे। त्यसै क्षेत्रका पहाडको नाम प्रयोग गरेर माओवादीहरूले पहिले नै आफूलाई उनीहरूमध्येको एक भएको देखाइसकेका थिए। सायद यसैले त्यस क्षेत्रका व्यक्तिहरूले माओवादी नेताहरूमा आफ्नो निम्ति नयाँ आशा र भविष्य देख्न थाले। उता काठमाडौँमा चित्र भने अर्कै थियो। सायद सरकारलाई आफ्नो बहुमत र शक्तिमा छुट्टै घमण्ड पलाइसकेको थियो। 2052 साल माघ 21 गते आइतबारका दिन बाबुराम भट्टराई माओवादीका तर्फबाट सरकारलाई आफ्ना 40 बुँदे आन्दोलनका माग
प्रस्तुत गर्छन् र 2 हप्तामा आफ्नो माग पूरा नभए जनयुद्धमा जाने घोषणा गर्छन्। सरकारले यति हेलचेक्राई र माओवादीहरूलाई हेपे कि तत्कालीन प्रधानमन्त्री 2 हप्ते अल्टिमेटम दिँदै पनि भारतको अफिसियल भ्रमणमा निस्किन्छन्। सरकारको यस हेपाहा प्रवृत्ति प्रति आक्रोशित भई नेकपा माओवादी 2 हप्ते अल्टिमेटम नसकिँदै फागुन 1, 2052 सालमा जनयुद्ध सुरु गर्छन्। नेक्स्ट एपिसोडमा हामी एक्चुअल सिभिल वार कसरी भयो र युद्धको मुख्य घटनाको बारेमा हेर्नेछौँ। वाट डु यु थिङ्क? के त्यो 40 बुँदे माग एउटा प्रोपागन्डा मात्र थियो कि माओवादीहरूले लडाईँ लड्ने निर्णय गरिसकेका थिए अथवा सरकारको हेपा प्रवृत्तिले हो? यदि तपाईँले यो एपिसोडमा केही इन्ट्रेस्टिङ फ्याक्ट पाउनुभयो र यो भिडियो तपाईँलाई मन पर्यो भने डु सेयर, लाइक एन्ड सब्सक्राइब द च्यानल। थ्याङ्क यू, किप लर्निङ एन्ड किप वाचिङ।